यो जिंदगी इतना टाल्यो उतना उधरी जान के घरनी सबै जना जाने सुन्ने सबै जना नेता राजनैतिक भ्रष्टाचार मौलाई राछ देश छिंको समेत नभास्ने को कुरा मात्रै ठुलो ठुलो छिंको समेत नभास्ने को कुरा मात्रै ठुलो बेकारको कुरा छाड्दै लखर लखर बुलो अति बन्नु मुखा दर्शक गोली दिउ कि पाक विसंगति व्यतिथिले भए सबै वाक चिंता मात्र कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होई हल्का रमाइलो ओई ओई हल्का रमाइलो। वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस्। हरेक हप्ता रु 10,000, हरेक महिना रु 50,000 र बम्पर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस्। वायर बार्ली, खर्च शुल्कमा होइन मायामा गरौ। यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाई। नम्बर 1 पेस कन्ट्रोल। हाम्रा सेवाको लागि 98183705525। कीटनाशक औषधिको लागि 98577772। नम्बर 1 पेस्ट कन्ट्रोल रामबाण। मन्दिरको बारेमा के थाहा छ बोले हेर न माट साहबले यो मन्दिरको बारेमा के थाहा छ यो चाहिँ रुद्रेश्वर महादेवको मन्दिर हामी त यहाँ आइसकेपछि ट्याक्क लगाएर यहाँको चाहिँ स्थानीयहरूसँग बुझिया छु सोधिया छु यहाँको चाहिँ नि किम्वदन्ती एउटा पौराणिक कुरा हुन्छ नि के छ भनेर यहाँ चाहिँ नि मार्छ हेर्नुहोस् मैले बुझेअनुसार धेरै कुरा छ यो अत्यन्तै स्वादको देउता रहेछ क्या कसैको चाहिँ नि मनकामनाहरू पुरा भए हुन्न नि यहाँ आएर चाहिँ ट्याक्क घन्टी झुन्डाएपछि त्यो पुरा हुने हो र त्यसपछि अर्को कुरो छ नि बाब्योको त्यो दाम्लो हुन्छ नि दाम्लोहरू चाहिँ ट्याक्क ल्याएर यहाँ झुन्डाइदियो भने चाहिँ नि यहाँ चाहिँ नि बाँदर साँदर बाघ साग स्यालहरू हुन्छ नि मचर सचर भन्छ नि यसले चाहिँ नि दुःख दिन्न अरे क्या त्यो मात्रै होइन अरू पनि छ मलाई थाहा भएको आउनुहोस् एउटा कुरो चाहिँ थाहा रहन्छ सबै कुरो थाहा रहन्छ एउटा कुरो थाहा रहन्छ के कुरा मन्दिर कहिले पनि देउरेबाट घुम्दैन है दाहिनेबाट मास्टर हो नि मास्टर ल भन अब भन् त अब अरू कुरा चाहिँ नि एकजना बुढी मान्छेले मलाई के सुनाउनु भएको थियो भन्दाखेरि यो रुद्रेश्वर महादेवको चाहिँ नि मन्दिर बनाउने बेलामा यहाँ तल एउटा स्वामीको रुख रहेछ कि राम्रो त्यहाँनिर चाहिँ नि अब बनाउने भनेर सामानहरू टक्क ल्याएर राख्ने रे अनि भोलिपल्ट बिहान आउँदाखेरि चाहिँ नि सामानै छैन ए कहाँको त भन्दा यहाँनिर आएर आफै सामान बनिन्थ्यो ल फेरि अर्को दिन पनि त्यस्तै कुरो सधैँ यस्तो आउने भएपछि त्यसपछि चाहिँ नि सबैजनाले चाहिँ नि हाम्रो स्वतको भगवान चाहिँ यहाँ हुनुहुँदो रहेछ भनेर रुद्रेश्वर भगवान्को चाहिँ मन्दिर यहाँ बनाउनु भएको छ कति राम्रो आहा अनि यहाँ तल छ नि यहाँ चाहिँ सानो एउटा मन्दिर छ त्यो चाहिँ पार्वतीको ए यहाँ शिवको तल यहाँ पार्वतीको स्वर्ग नै ल मान्छेहरूलाई थाहै छैन हाम्रो देशका मान्छेलाई थाहै छैन यहाँ यस्तो यस्तो मन्दिर छ यस्तो यस्तो भन्ने कुरा अनि भाइ यो सब कुरो त भयो कि तर तँलाई देखि चाहिँ मलाई रननन रिस उठिरहेको छ क्या केटो मसा चाहिँ फेरि किन रिसाइरहनु पऱ्यो नि त्यत्रो मान्छेको पैसा उठाएर ल्याएर हराइदिएको छ यहाँ हिसाब खोज्यो भने के बुझाउँछस् क्यासले खोइ क्यास हिसाबले भन्दैन मान्छेले के बुझाउँछस् ए तेरि मैले चाहिँ नि पैसा उठाएर ल्याएर हराएँ त के गर्ने त त्यही नि मैले चाहिँ टाइम टाइममा खुवाएकै छु चिया खाजा खुवाछु भात खुवाछु राम्रोसँग सुता छु के खान्छ हिसाब किताब सबै तैँले भने जस्तै हुन्छ तैँले भने जस्तै चल्छ संसार कपटे अब संसार चल्छ चल्दैन थाहा छैन तर हाम्रो घुमघाम चलेकै छ क्या अनि गाउँका मान्छे कहाँ गयो साँच्ची अहिले यतिखेर कहाँ जाने उहाँ तल चेपाङ बस्ती छ अरे चेपाङ बस्तीमा घुम्न गएको छन् जान त चेपाङ बस्ती घुम्न भनेरै गएको हो तर एक दुईजनाले झगडा गरेर हामी बाउ छोरी चाहिँ घर फर्किने भनेर आएको हजुर के भन्नुभयो तपाईँहरूले फेरि हो बाबाले जे भन्दै हुन्छ एकदम ठिक भन्दै हुनुहुन्छ
खपटे अहिलेसम्म बाउ र छोरी गरेर यो घुमेको बसेको यताउति गरेर 20,000 10,000 पैसा खर्च भयो होला अब आधा त बाँकी नै छ त्यो पैसा झिक झिक भनेको सुन्दैन झिक न कस्तो जबरजस्ती हो ग्रुपका मान्छेले भन्नु नभन्नु भनेर झगडा गरेपछि हामी किन घुम्नु पर्यो ल्या हाम्रो पैसा हामी फर्किन्छौ हामी बाउछोरी नसन्किनु न मन्दिरको अगाडि के पिक्ने मान्छे मिला अब कसरी मिलाउँछ सब तेरो दुःख पनि छ तैमिला नभन्नु न यस्तो बेला त हजुरले पनि अलिअलि यसो के ल सुक्को छ त मसँग अहिले पैसा फिर्ता गर्नु पर्ने 10,000 कहाँ ल्याउनु रौँले हुँदैन हजुरले केही आइडिया लाउनु न हेर न हजुर अप्ठ्यारो परेपछि थर्काइ दिन्छु नि ठिकै छ अब जिउनु भइहाल्यो अब त कसले हो त्यो किन्दैछ झगडा गर्ने त्यसलाई चाहिँ ए उजे त्यो पत्ता फर्काएर लडा भन्नु पऱ्यो बुढो अलिक मथर होला नि ल आइज यहाँ गए पनि कुरो बिगारेछ काम बिगारेछ मिलाउनु पर्यो नि के निक्ल्यो तिमीहरूको खास खुसको परिणाम एकदम एकदम ठुलो निर्णय गर्यो कृष्ण दादालाई कसले हो मुख फर्काउने त्यसलाई पाता फर्काएर पुक्लुके पार्ने हाम्रो निर्णय निर्णय मात्रै भएर हुन्छ मान्छन् तिनीहरूले कसले पाता फर्काउँछ हामी छैनौँ हामी आयोजकको मान्छे होइन तपाईँ ढुक्क हुनु सकेसम्म तपाईँको खुट्टै ढोक्न लाउने अब आफ्नै गाउँको मान्छेलाई फेरि खुट्टै ढोक्न लाग्यो भ्रमणमा आएको बेला अब पाता फर्काउनु चाहिँ लाउने तपाईँ चाहिँ अलि मैले कसरी विश्वास गर्ने कि मेरै अगाडि फोन गरेर हामी त उजेला गरिहाल्छ उजेला म अहिले गर्छु तपाईँ अगाडि कहाँ आउने म नगरी छोड्छु होला भनेपछि अनि कृष्ण दाई जस्तो मान्छेलाई हाम्रो चाहिँ गाउँको सबभन्दा राम्रो ठुलो मान्छेलाई फोन गरिसक्यो बाबा फोन गरिसक्यो ओ उजे मेरो ठाडो आदेश त कृष्ण दाईसँग कृष्ण दाउका बाउ छोरीसँग मुखमुखे लाउने को हो त्यसलाई पाता फर्काएर लडाइदे कसेर है कसेर अरूलाई सोध्नु पर्यो कि हामी आयोजक मध्ये दुवैजना छौँ यहाँ भनिसक्यौँ पल्टाइदे ल बाबु अरू सोध्ने जो सुकै भयो पल्टाइदे ल बाबा छोड्दिन अब एकचोटिलाई यिनीहरूले थर्काइहाले ल मेरो छोरीले पनि भने एकचोटिलाई माफी दिन्छु यो काण्ड फेरि दोहोरिएछ भने तुरुन्तै हिसाब गर हाम्रो अब दोहोरिँदैन किन अब जिन्दगीमा यो तपाईँ बाँचिन्जेल यस्तो घटना दोहोरिँदैन हामीसँग तिमीहरू बाँचिन्जेल नि त अरे सुन न किन दाइ तपाईँसँग तपाईँलाई कराउने मान्छेलाई पाता फर्काउनु लाछु कि मैले फोनमै भए पनि यसरी हुन्छ नि फोनमा त्यसलाई पाता फर्काएर लडा भन्नु भएन त फर्काउनुहुन्छ फर्किन्छौँ पाता फर्काइसकेछ क्या तिर्न गर्नु पक्कै अब हाम्रो कृष्ण दाई झगडा गर्नु मिल्छ त झगडा गर्नु मिल्छ मलाई त कस्तो रिनी तातेको ल झगडा गर्ने मान्छेलाई पाता फर्कायो भने त फर्काएको मार्छ हजुरले जस्तो गर्नु भन्नु त्यस्तै गर्यो मार्छ होइन के गरे तिमीहरूले यो मेरो बुढी र सालले बाँधेर तपाईँले नै भयो कृष्ण दाईसँग झगडा गरेको मान्छेले बाँधेर पाता कसरी लडाइदियो भने होइन त्यही भएर बाँध्ने नि अब त्यहाँ अहिले आएर तिमीहरू मलाई ठेला छोड्यो कि ल हेर्नुहोस् यो तलदेखि यो माथिसम्म चेपाङ बस्ती भनेको यही हो अब फेरि म तपाईँहरूलाई चेपाङहरूलाई नि भेटाउन लान्छु गाउँमा लु हिँड्नुहोस् रमाइलो छ एकदम हेर्नु न वायर बार्लीको मालामाल अफरमा सहभागी भई अमेरिका र क्यानाडाबाट नेपालमा निशुल्क पैसा पठाउनुहोस् हरेक हप्ता रु 10,000 हरेक महिना रु 50,000 र बम्बर उपहारमा दुईजना भाग्यशालीले रु 1,00,000 जित्ने मौका पनि पाउनुहोस् वायर बार्ली खर्च शुल्कमा होइन मायामा गरौँ यी सेवा मनी ट्रान्सफर मेरो पहिलो रोजाइ मेरो दाइलाई के गरेर आउँछ हेरिदिनु पर्यो डोनेसनलाई के लगाएर झारिदिनु पर्यो ल
भएछ त्यहाँ मान्छे टन्नै छ नभएको छ नि त नमस्ते ए भाइ के भयो कोही बिरामी पर्नुभयो क्या हो त नि बिरामी पर्नुभयो अनि के भएको नि उहाँलाई खै के भएको तिन चार दिनदेखि झाडा पखाल लागेर लखतरान भएको छ त्यही भएर जान्ने ल्याएर हेर्न लगाएको ल्याऊ नानी यसो झाडा पखाल लाएर मान्छे सिरिस्त भएको बिरामीले त स्वस्थ चौकी लानुपर्छ के गर्ने दिदी स्वास्थ्य चौकी त लानुहुन्थ्यो अलिक खर्च लाग्छ त्यस्तो होइन नि बहिनी स्वास्थ्य चौकीमा निशुल्क उपचार गर्ने व्यवस्था हरेक गाउँपालिकाले गरेको हुन्छ अर्को कुरा भाइ हामी सबै यो गाउँ डुल्दै आउँदै थियो यो घरको वरिपरि कस्तो फोहोर लाग्यो मलाई यस्तो फोहोर गरी बस्यो भने त झारा पाखाला रोग सबै लागिहाल्छ नि त्यसैले तपाईँहरू सफा गरी बस्नुपर्छ हामी पो रोग पनि छुँदैन जिउलाई सफा राख्नु पर्यो यसरी बसेर हुन्छ जाउँ जाउँ उहाँले स्वस्थ चौकी लाउनु पर्यो हामी पनि साथी गर्छौँ नि त हजुरलाई धन्यवाद धेरै धेरै अब हजुरले भने जस्तै हामी स्वास्थ्य चौकी उपचार गर्न लान्छौँ यो मास्टरनी र सबु त पुरै कम्फू कराँतेको ड्रेसमा छन् त यसको नि कम्पिटिसन छ है क्या हो पुरै सिधे छन् त मास्टरनी मास्टर खोइ भने कस्तो ऊ हो हामी यहाँ गेम खेल्दैछौँ तिम्रो मास्टर कहाँ छ हामीलाई थाहा छैन मान्छे कराउँछु मान्छे होइन मान्छे होइन मान्छे हो मान्छे छ अब मेरो मार्सेप हेर मुख तुनेर अब चेते होला नि हैन खूब केटाहरुले लाएर हाम्रो रुखमा पाता फर्काएर बान्ने ए तेरिका अब तु किनसँग झगडा गर्ने तिमीहरू हो भन्ने मलाई के थाहा भयो त बाई मिस्टेक थाहा नभए बुझ्नु पर्दैन के हान्ने गरी जस्तै हुँ गरेको आफ्नै भिनाजीलाई लाते लातेले हानेर चुप खबरै खबर नि के भन्नु खप्स ए सब हिँड यस्ता गएर के बस्नु अब तिमी चाहिँ कृष्णको पुच्छर बनेको छ अनि यो कप्स भनेर सुनेको थिएँ कप्स भने के हो हजुरलाई कति कति मैले नि आएर दिएँ नि त घुमाएँ घुमाएँ खै हुन्छ त पनि कहाँ हिँड्यो तपाईँहरू कहाँ अझै घुम्ने ठाउँ छ कहाँ हिँड्यो घुम्ने ठाउँ छ तिमीहरू आफै घुमा घुम्नु परेछ नि हामीलाई हामी हिँड्यौ त्यही त बटारिया थियो दिदी पनि त्यस्तै बहिनी पनि त्यस्तै के गर्ने हो मार्छ के गर्ने यो सब तैँले गर्दा भएको हो कि को उठाएको पैसा हराउनाले यो भएको हो कि सबै यो घटनाहरू तेरो त मलाई अनुहार पनि त्यो ए पैसा हराएको भन्नाले भन्नाले पहिला हामीले धारा बनाउँदा के उठाएको थियौँ नि एक एक हजार रुपियाँ त्यो पैसा खल्टिहालेको थियो हराएछ कि चुप यो घुम्न आएको बेला त्यो धाराको पैसा कसरी कुरा आयो त्यो हाम्रो यो दस हजार उठाएको त्यही पैसा चाहिँ हराएको हुनुपर्छ ल भन कति खर्च गरिस् कति बाँकी छ यहाँ हिसाबले हिसाबले देखा क्यास देखा क्यास अब कति बाँकी छ नि अब क्यासै त किन देखाउनु पऱ्यो अहिले त्यसो भनेर कहाँ हुन्छ अर्को पैसा उठाएपछि खुरुक्क हिसाब किताब गरेर दिनु पर्दैन छिटो निकाल निकाल भने सुनेन तेरिका कस्तो ए कतले क्यास निकाल छिटो क्यास निकाल मार्छ कहाँ तपाईँ ए मार्छ कता हो
यता बाबु यता अबे अब तो केस मिलाउँदै गर म बुढीहरुलाई फगाउन जान परेन ओ मार्छप हिनी त गो साथी नै यस्तो घाटी परेछ के काम भयो रे ए अब हामीलाई यो घाटी साथी थाहा छैन पैसा हरायो भन्ने कुरा हामीलाई थाहा भयो अझै घुम्न कति बाँकी छ यो कुरो हामीलाई खान बस्न सबै कुरो कमी कमजोरी भयो भने नि तेरो ढाड भाँचिन्छ याद गर ल ल ल विचार तपाईँहरू पिर नगर्नु मसँग पैसा हराए पनि मैले पैसा हराए पनि खान बस्न सुत्न सबै व्यवस्था एकदमै राम्रो हुन्छ पिर नगर्नुहोस् यो कुरो चाहिँ याद गरिरह हस् दर्शन कर क्षेत्रफलको आधारमा दक्षिण एसियाको सबैभन्दा ठुलो स्वामीको रुख हो यो आहा कस्तो राम्रो रहेछ हौ दिदी ए भनेपछि क्षेत्रफलको आधारमा दक्षिण एसियाकै सबैभन्दा ठुलो स्वामीको रुख रह्यो कति ऐतिहासिक ठाउँ त होइन नि त्यो दिदी फोटो खिच्नु ल यो टक्क यो आउने गरेर यो माथिको स्वामीको रुख आउने रहेछ त किन गाउँ फर्किने हो र भने अघि यत्तिकै रिस्क हुन्छ कहाँ घुर्काइदिएको नि कहाँ घर फर्किनु ओ सुन त सबैजना चेपाङ बस्ती हेर्न गइसक्यो होला नि हिँडा बिहान चढ्छ होइन नि हेर त डोलमाथि प्यारी दिदीहरू होइन गोला बोकेर गएको हो त दिदी बिरामी हो क्या चलो हिँड्दा तपाईँ चिन्ता नगर्नु उहाँको अलिक प्रेसर लो छ उहाँ हामी सिलाइन दिन्छौँ साथी जीवनजल पनि सँगै हामी खुवाउँछौँ आत्तिनु पर्दैन बहिनी तपाईँ बाहिर बस्नुहोस् तपाईँ पिर गर्नु पर्दैन यहाँ बस्नु भने झन् पिर लाग्छ हामी छौँ नि सिर्जना कस्तो छ त राजुलाई डक्टरले हेर्दै हुनुहुन्छ राजुलाई बिसो भन्छ पिर नगर्नु कस्तो छ मेरो बुढोलाई कस्तो अहिले मेरो बुढो को बुढो हो त मेरै बुढो त अनि राजु झाडा पकाएरले चिकित्सा भएछन् झाडा पकाएरले लान्छ कि क्या हो बच्चा बच्ची नि भएको छैन बेगरीको 8 वर्ष भइसक्यो थुक्क काहीँ नभएको नकचरी मैले बिहे गरेको 10 वर्ष भइसक्यो म हुँदा हुँदै सौता हुन आइस् त अर्को स्वास्नी लिएर आएको 8 वर्ष भइसकेको छ यो राजुले मलाई थाहा नदिने नहुनु हजुरले के भन्यो म कसैमाथि सौता हुन आएको छैन अझै झाड्दै रहेछस्
होइन साथी हो, राजु त बेमारी परेछ, कहिले गर्छ त्यो दुई रुपियाँ? अहिले ठिक छ बहिनी तिम्रो बुढालाई। अनि सुन्नुहोस् त बहिनी, तपाईँहरूले खानपिन र सरसफाइमा चाहिँ विशेष ध्यान दिनुहोला। तपाईँहरूलाई ज्वरो, रुगा, खोकी, झाडा पखाला लाग्यो भने घरमा बसेर उपचार गर्ने होइन, तुरुन्तै स्वास्थ्य चौकी आएर डक्टरलाई भेट्ने है। हुन्छ दिदी, तर कुरो अर्कै परेछ। अर्कै परेछ? के कुरो? यो राजुले म माथि सौता हालेछ। होइन, तिमीले के भने बुढी? कहाँ छ मेरो अर्को बुढी? ऊ बाहिर छ। माफ पाऊ है दिदी, राजु राजु भनेर नाम मात्रै मिला रहेछ। त्यसै मलाई कराएर कस्तो चिपाङ बस्ती त है, भिड भिडमा टक्क कस्तो अचम्म लाग्यो मलाई त है। भिडमा होस् कि डाँडामा होस् तैँले खुवाउनु परेको छ उनीहरूलाई, उनीहरू आफै दुःख गर्छन्, आफै खान्छन्, आफ्नो जीवन स्तर आफै चलाएछ। ओइ व्यवस्थापक, त हाम्रो यो टुरको व्यवस्थापक होइन। म मात्रै हो र, यता पनि भन्नु न, ऊ पनि हो। बिहानदेखि एक कप चिया परेको छैन, खुवाउनु पर्दैन, खानु परेन हामीले। मैले खुवाएको छैन, खुवाएको भए भन्थेँ म। ल त ल, तपाईँहरू घुम्दै गर्नु, म चिया खाजाको व्यवस्था गर्छु। ल ल, जा जा, व्यवस्था गर्नु, म अनि फोन गर्छु है। ल ल, भोक लागिसक्यो। फोन चाहिँ गर्छ क्या, तपाईँ नरिसाउनु नि त। खुवाउने भने त समय पो खुवाउनु पर्यो त, बिहानको ब्रेकफास्ट खुवाउनु पऱ्यो नि। कहाँ हेरेको त है? हामी यसो टिकटक बनाएर आउँछौँ कि बाबा, हजुर जाँदै गर्नु न। लड्ला भिरभिरमा लड्ला, लड्दैन लड्दैन, नेत्र भर जन्मिया हुन्छ। ल हामी यता यसो बस्ती घुमाउँ, ऊ त्यहाँनिर जाउँ। आज त आइतबारको दिन हो, स्कुल लाग्ने दिन हो, तिमीहरू त मोटर गाडी खेलिरहेको छौ, स्कुल जानु पर्दैन। अङ्कल जाँदैन स्कुल, हामी दिनभरि यही मोटर खेलेर बस्ने। अनि नानी, तिमी त जान्छौ होला नि स्कुल? म पनि जान्न अङ्कल। अनि छोरी, तिम्रा साथीहरू पनि जाँदैनन् स्कुल? हाम्रो साथीहरू त कोही पनि जाँदैन स्कुल। सुन्यो मास्टर, यो गाउँका कुनै पनि बालबालिका स्कुल जाँदैनन् अरे त। यसो गर्नु पऱ्यो, एकचोटि यहाँका सबै अभिभावकलाई भेला गराएर यो शिक्षा भने के हो भनेर एकचोटि सम्झाउनु चाहिँ पर्ला कि। अब कुरो के पऱ्यो भने नि मिज्जु, मलाई चाहिँ नि पहिलेदेखि नै मान्छेहरूले तेरो र मेरो कस्तो अनुहार मिलेको, तिम्रो मेरो कस्तो अनुहार मिलेको, हजुरको र मेरो कस्तो अनुहार मिलेको, मित लाउनु पऱ्यो भनेर धेरै प्रस्तावहरू आएको थियो क्या। तँलाई मैले होइन भए ठिकै छ भनेको थिएँ, आज हजुरसँग हजुरसँग ठ्याक्कै अनुहार त मिल्यो होइन, तर मिल्यो जस्तो चाहिँ भएको छ है। आज मित लाउनु ल्याएर रहेछ हजुरसँग, एकदमै खुसी लाग्यो मिजु मलाई, एकदम। हजुरलाई मात्रै होइन मिजु, मलाई पनि साह्रै खुसी लाग्यो हो है। अनि सुन्नुहोस् न मिजु, हजुर, यतातिर चाहिँ यसो खाजा साजा खाने, चिया सिया खाने, यसो चिया पसल छैन होला, यसो खाना पाए हुन्थ्यो। खाजा पसल चिया पसल किन चाहियो मिजुलाई? मै खुलाइहाल्छु नि मिजुलाई। हजुरले खुलाउने र खुलाउन त हुन्थ्यो मिजु, तर फेरि म एक्लै होइन क्या, मेरो चाहिँ सारा गाउँलेहरू चाहिँ हजुरको यो गण्डकी गाउँपालिका पातिसँग अहिले चाहिँ हामी घुम्न आइरहेको छौँ। धेरै मान्छेलाई फेरि मिजुलाई चाहिँ यहाँ यसरी चिया सिया खाजा खुलाउँदाखेरि अप्ठ्यारो पर्छ कि त? हेत तेरिका मिजु, किन अप्ठ्यारो मान्नु, सबैजनालाई बोलाउनुहोस्, मै खुलाइहाल्छु नि सबै। अप्ठ्यारो पर्दैन है? हजुर। उसो भने म के फोन गरेर यहाँ आउनुहोस् भनौँ त? बोलाउनुहोस् मिजु, बोलाउनुहोस्, म भित्र गएर खाजा रेडी गर्छु। ल हुन्छ त हजुर, हस् हस् हस्। हेलो, हजुरहरू कता हो? तु दुई मिनट भित्रमा हजुरहरू चाहिँ यहाँ पाती सहरामा चाहिँ खाजाको लागि रेडी छ, हजुरहरू यहाँ आउनु पर्यो। त पाए।
बाबाको फोन आयो। हेलो बाबा। ओए फटेङ्ग्री, कहाँ छ साथी मेरो? यहाँ पातिसोरामा चिया खाजा तयार भइसक्यो अरे। ए खाजा? अँ छिटो आइज। हुन्छ बाबा, हुन्छ, हामी निस्किहाल्छौँ, हामी आइहाल्यौँ। एकदम मिठो भाइ, त्यो पनि गाउँको दुध आ नि। अनि बल्छी कृष्ण दाई नेप्टीहरू चाहिँ चेहान आउँदैनन्? उहाँहरू पनि आउँदै हुनुहुन्छ। कालो चिया छैन? छ नि हजुर, यहीँ छ नि। लिउ लिउ ल, नेप्स भोक लाग्यो। ल म चाहिँ दुध चिया खान्छु है बल्छी। म पनि अब दुध चिया नै लिनु पऱ्यो होइन। त्यहीँ एकजना हाम्रो उजु डार्लिङ हुनुहुन्छ, उहाँलाई पनि दिनु होला। जे होस्, मितको आइडियाले राम्रै काम गरिरहेको छ। अनि गाउँले दाइ, अब उता हाम्रो चेपाङ बस्तीमा सम्पूर्ण चेपाङ दाजुभाइ दिदीबहिनीलाई चौतारामा भेला पार्नु। अब हाम्रो किसिम दाइ र मैले केही कुरा भन्छु। भइहाल्छ नि मार्सा, म सबै गाउँलेलाई जम्मा पारिहाल्छु नि। नमस्कार सबैजनालाई। नमस्कार। हामी तपाईँहरूको यो गण्डकी गाउँपालिका सुन्दर छ भन्ने सुनेर हेर्न आयौँ। भने जस्तै सुन्दर रहेछ, र घुम्ने क्रममा यहाँ 6 नम्बर वडा यो चेपाङ बस्तीमा पनि आइपुग्यौँ। यहाँ बस्ती चाहिँ सुन्दर रहेछ, तर यहीँ केही कुराको समस्या रहेछ। बच्चाहरू अलिक फोहोरी, स्कुल नजाने, जान नचाहने, बाबुआमाहरूले पनि पठाउन नचाहने देखियो। त्यसैले तपाईँहरूलाई यहाँ भेला जम्मा गराएको। हामीले भुल्नै नहुने कुरो चाहिँ के हो भने, तपाईँहरू चेपाङ समुदाय चाहिँ हामी कमजोर वर्ग होइनौँ। हामी पनि यो देशका कर्णधार हौँ, देशको नागरिक हौँ, यो देशको लागि हामी केही गर्न सक्छौँ भन्ने भावना र आत्मविश्वास तपाईँहरूमा पैदा गराउन सक्नु पऱ्यो, उत्पन्न गराउन सक्नु पऱ्यो। यसको लागि चाहिँ तपाईँहरूले अहिलेदेखि नै त्यो वातावरण तयार गर्नुपर्छ। अब अर्को कुरो, महत्त्वपूर्ण कुरा के चाहिँ हो भने, तपाईँहरू नरिसाउनु होला, तपाईँहरूको घर आँगन अलिकति फोहोर देखेँ मैले। यो फोहोर हुनु भनेको चाहिँ हामी आफैले आफैलाई अस्वस्थ बनाउनु हो, रोगी बनाउनु हो। त्यसकारण यो सबै साफसफाइ गर्ने, तपाईँहरूले जे गर्नुभयो, तपाईँहरूले जस्तो वातावरण बनाउनु भयो, बच्चा बच्ची त्यस्तै वातावरणमा हुर्किने हुन्, उनीहरू त्यस्तै बन्ने हुन्। त्यसको लागि चाहिँ तपाईँहरूले नै अग्रसर भएर साफसफाइ गर्ने, बच्चा बच्चीलाई शिक्षाको लागि प्रेरित गरेर चाहिँ स्कुल पठाउने काम गर्नु पर्यो। बुझ्नुभयो होइन तपाईँहरूले? हजुरले भनेको कुरा एकदम सही लाग्यो। आफूलाई अहिले कोसँग मिलाएर कसरी भात खुवाउने भन्ने तनाव छ। एकैछिन है, म चाहिँ मान्छ एकछिन यसो लागेँ है। ल है, तपाईँहरू बस्दै गर्नुहोस् है यसो साम साम। अब तपाईँहरूको सबै बच्चा बच्चीहरू अब स्कुल गएको देख्न पाउँछौँ होइन त हामी? अहिलेसम्म त बच्चा बच्चीलाई स्कुल पठाएको थिएन, अबदेखि चाहिँ पठाउँछु। ल टिका लाउँ त होइन। ल त मिजुमा, ल त आजबाट तपाईँहरू म मिजु मिजु भइयो, धेरै खुसी लागेको छ। हजुर, तपाईँलाई भेटेर हामी आजबाट मितमित भयौँ। यो मित्रता सधैँभरि कायम रहिरहोस् मिजु। हुन्छ हुन्छ हुन्छ, मलाई पनि साह्रै खुसी लागेको छ, मित्रता सधैँ रहोस् मिजु। ल मिजु नमस्ते। यो पैसा साटा साट हजुरलाई, यो भयो हजुरलाई, यो ल हस् धन्यवाद। फुल पनि साटा साट गर्नुपर्ने होला। फुल साटा साट गर्नु पऱ्यो। ल हजुरलाई अब टाउको पनि ठोकम। छोरी पनि स्कुल जान्छ, पढ्छ, ठुलो मान्छे हुन्छ, राम्रोसँग पढाइ छोरी।
लाउनुस् मिच्छो हजुर हजुर मैले जिन्दगीमा पहिलो चोटि मित लाको हेर्नुस् म यति खुसी छु कि मैले पनि जिन्दगीमा पहिलो चोटि हजुरसँग मित लाको हेर्नु मिच्छो ओ नि पक्का हो नि पक्का ल म यो खुशियालीमा आउँछु मेरो घरै भरि खुसी छु मिच्छो तपाईको को घुम्न आउनु भएको छ मेरो गाउँको माथिल्लो घरको तल्लो घरको काका काकी मास्टर मास्टर नि सारा संसार चाहिँ गाउँै घुम्न आएको तपाईको मेरो मिच्छुको सबै गाउँले भनेपछि मेरो पनि गाउँले म यो खुशीमा म तपाईँलाई कि मेरो घरैभरि खसी छ दसवटा त खसी छ अरू भित्र कति छ कति छ म यो खसी मिर्चुलाई काटेर भोज लाउँछु कि खसी यही हो यो खसी यो खसी मिर्चुले उचाल्नु पनि सक्नुहुन्छ हेर्नुहोस् कि उचाल्न त उचाल्यो मिर्चुले है त ल मिर्चु एकदम खुसी लाग्यो एकदम खुसी भयो लाग्छ त खसी नै काट्ने हो नि त खस्ने एकदम काट्ने खसी काट्ने यो चाहिँ अझ रोजिएर काट्ने मिर्चु यही काट्ने यही काट्ने ल ल होइन कृष्ण भाइ स्कुलमा जाने समय त भयो बच्चा त एउटा पनि देख्दैन आइन के हो सक्नुहोस् न डोल्नु भाउजू समय भर्खर हुँदैछ नि आउला नि त्यत्रो चौतारीमा राखेर सम्झाएको छु केही कुरा त बुझे होला नि तिमीहरूले पनि ल जयस कृष्ण दाई तपाईँहरूले यो चेपाङ बस्तीको सबै बच्चाहरूलाई स्कुल पठाउनु पर्छ भन्ने चेतना फैलाएर चाहिँ साह्रै राम्रो काम गर्नुभयो है प्यारी यो त हामीले मात्रै होइन यो सबै मान्छेले गर्नुपर्ने काम हो त्यो त हो कि बाबा तर त्यो कतले कहाँ पुग्यो पेटमा मुसा कुदिसक्यो भोक लागेर यहाँ मर्न लागिसक्यो अब यही कुरा गरेर बस्नु होला पख न है नेप्टी नानी पख कस्तो खानाकै पिर्छ उहाँ गाछ त व्यवस्था मिलाउनु पर्यो यत्रोजनालाई यताउता टाइम लाग्दैन यो चाहिँ नि ग्रेभी मासु भयो यो झोल भयो यो चाहिँ के हो रे हजुर यो भुटन यो चाहिँ नि टाउको खुट्टा ल टाउको खुट्टा ग्रेभी भुटन झोल खसीको त साह्रै मिठो हो नि भयो होइन मिठो एकदम साह्रै मिठो राम्रो राम्रो तरिकाले पकाएको छ उता भात के भयो पनि केटाहरू खाने कुरा रेडी छ के गरौँ त अब खानुपर्छ होला मिजु तपाईँको को छ हाराहुरी गाउँले दिदी बहिनी दाजुभाइ को को आउनु भएको छ सबै लिएर आउनु फोन हानु त एकदम फोन हान्नुहोस् एक नजिक छ भने बोलाउनु एकैछिन है बोल्छु कि फोन आयो अब भन्दा हेलो मार्सा हजुरहरू यतिखेर कहाँ हुनुहुन्छ हजुरहरू सबैजना त्यो दुई मिनटभित्रमा खाना रेडी छ त्यो पनि खसीको मासुको विभिन्न परिकार छ तपाईँहरू चिसा पानीमा चाहिँ खाना खाना आइहाल्नु पऱ्यो ल ए ए खानाको व्यवस्था भयो छिटो आउनुहोस् है त तात तातो खानुपर्छ ल ल भाउ ल ल ल ल ल हामी रेडी गरिरहेको छौँ ओके ल खानाको व्यवस्था भयो र चिसा पानी जानुपर्ने भयो है ल जाउँ मेरो मिज्यू मेरो गाउँलेहरू उहाँहरू सबैलाई नमस्ते कस्तो ठ्याक्कै जोडी मिलेको एकदम माथिबाटै जोडी मिलाएर पठाएको हामीले त ठोकेको यसरी टाउको यसरी आज पनि ठोकेको नभएको चिम्पान्जी पैसा हरायो अनि मित लाएर चाहिँ खसी खुवाउन खोज्दैछ कि अब मिजुको चाहिँ यो आयोजनामा उहाँको चाहिँ घरमा भएको यत्रोबाट घरले खसी काटेर सबैभन्दा मासु भातको चाहिँ व्यवस्था गरेका छौँ हजुरहरूलाई चाहिँ अब हामी किचनतिर लाग्यौँ हजुर बस्दै गर्नु होला यसो आशा छ धुनु होला है त ल ल मास्टर भाउ यो भैँसी छ नि अस्तिदेखि खाजा खाना खुवाउँछ नि यस्तो मिथलाईलाई खुवाउँछ जस्तो रहेछ के त्यही त हो नि पैसा त यसमा कहाँ होला र त्यही मिथलाई पनि खुवाउँछ हो नि फाइ फाइ भइहाल्यो त
नै गएर अब टक्राउनु पर्यो नि त। ल अर्को थाल ल्याउनुहोस्। ल जान जान त्यो दिइहाल्नु। मेरो बुढीले मासु खान्न उनी लागेको खाना पनि मिठो कस्तो मिलेको। तैँले किन चम्मचले खायो हातले नखाएर? हात काँडाले खोज्छ के जानेर। हेलो हेलो हाई हाई मिठो छ नि हजुरहरूलाई तपाईँहरूको पैसा उठाएर ल्याए पनि मैले खसाले झारेँ त्यही पनि मैले राम्रोसँग खाना भन्न राम्रो व्यवस्था गरेँ नि होइन। कहीँ कसैले के भन्नु छ? त्यही भएर भन्छन् नि बुढापाकाले बोलैन दिमाग लगा भनेर। हल्का रमाइलो दर्शक बोली दिउँ कि पक्क विसङ्गति व्यतिथिले भए सबै वाक्क चिन्ता मात्रै कति लिनु गर रमाइलो आहा हल्का रमाइलो ओहो हल्का रमाइलो ए होइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो ओइ ओइ हल्का रमाइलो।